Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning. Morning, Good sir. morning, sir. Sir. Good morning. Morning, sir. Morning, Good sir. morning, sir. Morning. Good morning. त यो हिजोको गरियो यो रिक्वायर्ड सेल्स इन युनिट्स अर रुपिज यो दुईटैमा निकाल्ने अनि इफ डिजायर प्रफिट बिफोर ट्याक्स र आफ्टर ट्याक्स दिएको छ भने कसरी क्याल्कुलेसन गर्ने भनेर यो जान्नु पर्यो मेन। यो आयो कि आएन? आएको हो सर, खोइ कति आउँछ अब। मिल्यो कि मिलेन थाहै भएन। गरौँ सर त्यो गर्नु गन चाहिँ गरे हो, हेरौँ न मिल्यो कि मिलेन। मिलिहाल्यो होला नि। ल रिक्वायर्ड सेल्स पहिले बिफोरकोबाट क्याल्कुलेसन गरौँ। ल त बिफोरकोबाट क्याल्कुलेसन गर्दाखेरि जेनरली हामीले के लेख्नु पर्यो अरे फिस्कस प्लस डिजायर प्रफिट हैन। डिजायर प्रफिट यो केमा हुन्छ अरे जहिले पनि बिफोर ट्याक्स। यो दुईटालाई अनि यसमा चाहिँ डिभाइडेड बाइ CMPU. कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइडेड गर्यो भने युनिटमा आउँछ। अनि यदि हामीले यसले डिभाइडेड गर्यो भने सीएम रेसियोले डिभाइडेड गर्यो भने चाहिँ रुपिजमा आउँछ भन्ने जान्छ। अनि यसको आधारमा है मैले दुईटै एकै ठाउँमा यो निकाल्न सिकाइदिएँ। एकलाई बेलै निकाल्दा चाहिँ हामीले फिस्कस कति दिएको छ हामीलाई 1 lakh. लाग्यो अनि प्लस डिजायर प्रफिट कति नाफा कमाउनु भनेर चाहिँ कसको म्युट भइरहेछ त्यो अनम्युट गर्दैन न, त्यो साउन्डै आएर हजुरको साउन्डै सुनेर के कसको। ल यो फिस्कस दिएको छ। अब यहाँबाट म्युट गर्न मिलेन। फिस्कस कि त सबैलाई म्युट गर्नु पर्यो। फिस्कस प्लस डिजायर प्रफिट बिफोर ट्याक्स अनि डिभाइडेड बाइ कन्ट्रिब्युसन मार्जिन पर युनिट। कन्ट्रिब्युसन मार्जिन पर युनिट कति छ, कति निकालेको छ हामीले माथि 20 हो। अथवा रेसियो यसरी लेख्नु पर्यो 0.3333। ल यति लेख्नु पर्यो है। कि यो लेख्ने कि यो कि त यो लेख्ने है। मैले दुईटै एकै ठाउँमा लेख्न सिकाइदिएँ यहाँ। ल अब हाम्रो यो अगाडि आउँदाखेरि युनिटमा आयो। ल त 4 लाख डिभाइड बाइ 20 गर्दा कति आयो? 20,000. 20,000 होइन 20,000 आयो। ल 20,000 यो केमा आयो? युनिटमा आयो सर। 20,000 युनिटमा डिजायर आयो। प्रॉफिट आफ्टर टैक्स तो 2 lakhs होइन र? होइन डिजायर प्रफिट यो बिफोर ट्याक्समा 3 लाख, आफ्टर ट्याक्समा 2 लाख। ए ओके। दुईटा छ नि त, दुईटा दिएको छ नि त हिजोको क्वेसन। ल अर ल रुपिजमा निकालौँ त कति भयो? फोर लाख डिभाइडेड बाई 0.3333 गरौँ त कति आउँछ? कति आयो? 12 लाख
12 लाख 12 12 लाख मात्र लेखौँ न त्यस्तोमा ठीक छ ल, बारीकै कति घाटा। 12 लाख भयो यो जान्ने होइन यो चाहिँ केमा आरे रुपिस अर्को रिक्वायर्ड सेल्स अब आफ्टर ट्याक्सको ल त फर्मुला भनौँ त अब लेखौँ सर फिक्स अनि कस्ट हामीले यो फर्मुला लेख्न जान्नु पर्यो यो फर्मुला बनाउन जान्नु पर्यो ल सुरुमा के रे फिक्स फिक्स कस्ट कस्ट प्लस अनि प्लस प्रॉफिट आफ्टर टैक्स ए अनि डिजायर प्रॉफिट आफ्टर ट्याक्स डिजायर प्रॉफिट आफ्टर ट्याक्स यो डिजायर प्रॉफिट आफ्टर ट्याक्सलाई पनि यो डिजायर प्रॉफिट आफ्टर ट्याक्स जुन छ यो डिजायर प्रॉफिट आफ्टर ट्याक्सलाई डिवाइडेड बाइ के गर्नु पर्यो 1 माइनस 1 minus tax 1 माइनस टी गरेर 1 माइनस टी गरेर अनि मात्रै हामीले क्याल्कुलेसन गर्न सक्छौं नभए सकिदैन अनि फेरि होल डिवाइडेड बाइ CMPU CMPU होल डिवाइडेड बाइ गर्ने है CMPU अफ CM ratio CM रेशियो कन्ट्रिब्युसन मार्जिन रेशियो यो दुईटा मध्ये कुनै एउटाबाट गर्ने त नि हामीलाई के सोधेको हुन्छ रुपिसमा सोध्यो भने CM रेशियोले डिवाइडेड गर्ने CM रेशियो भनेको PV रेशियो हो अनि युनिटमा सोध्यो भने त्यही अनुसार क्याल्कुलेसन गर्ने भनेर जान्ने त नि फिक्स कस्ट कति छ हामीसँग 1 लाख फिक्स कस्ट 1 लाख अनि प्लस डिजायर प्रॉफिट आफ्टर टैक्स कति 2 lakh हो अब चाहिँ 2 लाख अनि यसलाई डिवाइडेड बाइ 1 minus 1 माइनस टी भनेको 50% हैन 50% 50% भनेको 0 पॉइंट कति 50 5 हो यसरी लेख्नु पर्यो अनि यसलाई ए अनि हामीले ब्राकेट बन्द गर्नु पर्यो अनि डिवाइडेड बाइ CMPU भनेको 20 अथवा हामीले CM रेशियो भन्नु भने 0.333 छवटा जति लेख्यो भने चाहिँ ठ्याक्कै आउँछ के अलिकति त्यो पोइन्टमा आउँछ भ्यालु त्यो पछाडीको भ्यालुलाई चाहिँ इग्नोर गर्ने हो के हामीले एक्ज्याक्टली मिल्दैन नि त ल अब भन्नु त कति आयो युनिट 25,000 units sir. ए 2 लाख डिवाइड बाइ 0.5 गर्दा 4 लाख भयो 4 लाख प्लस 1 लाख गर्दा 5 लाख 5 लाखलाई 20 ले भाग गर्दा 25,000 units 25,000 युनिट्स 25,000 युनिट मिलेछ yes sir मिल्छ और यसले सबै कुराहरु रिभिजन गर्छ के अगाडि पढेको जति सबै रिभिजन गर्ने हो च्याप्टर ल रुपिस 25 लाख इन्टु 60 भनेको 15 लाख हजुर सर 15 lakhs 15 लाख ल यसरी लेख्ने ल हामी यहाँसम्म पुग्यौं है त अर्को एउटा क्वेशन मैले यहाँ थपिदिए ल यो ल त अब यदि प्रॉफिट यो पुसमा दियो भने यो पर्सेन्टेजमा दियो भने कसरी निकाल्ने ल त पर्सेन्टेजमा दिएको बेलामा कसरी निकाल्ने लेखौं रिक्वायर्ड सेल्स तीनटै यही सिकाउन खोजे के मैले लेखो त रिक्वायर्ड सेल्स ल इज इक्वल टु पर्सेन्टेजमा दिएको बेलामा यस्तो गर्ने ए यो जहिले पनि युनिटमा क्याल्कुलेसन गरिन्छ युनिटमा हुन्छ यो युनिटमा निकाल भन्दा हामीले क्वेशनमा दिया हुन्छ त्यसकारणले फिक्स कस्ट डिवाइडेड बाइ द फिक्स कस्ट डिवाइडेड बाइ यसरी निकाल्ने CMPU अनि माइनस प्रॉफिट पर युनिट PPU CMPU माइनस PPU भन्दा त्यसरी क्याल्कुलेसन गर्ने के यसरी देखाउने ल त अब यो क्याल्कुलेसन गर्दाखेरि
फिस यही क्वेसनबाट है ल फिस कस्ट कति छ हामीसँग 1 लाख बस डिवाइडेड बाई म्युट गरौँ है यार कति 20 माइनस प्रॉफिट पर युनिट प्रॉफिट पर युनिट कसरी निकाल्ने कति पर्सेन्ट भनेको छ साथीहरु त यहाँ 20% on sales भन्नु भने 20% of रुपीज कति रुपैयाँ छ सेल्स हामीसँग कति रुपैयाँ हो 60 हो 60 हैन यो यही हो हजुर ओ यसरी प्रॉफिट पनि पर युनिटमा निकाल्ने अनि यसरी क्या धेरै आत्तिनु पर्दैन के यसरी ठ्याक्कै निकाल्दिने आइहाल्यो के ल इज इक्वल टु कति दिएको छ हामीलाई 1 लाख डिवाइडेड बाई 20 माइनस ल त 60 रुपैयाँको 20% कति रुपैयाँ हुन्छ 12 रुपैयाँ हैन 12 ल ल यसलाई हामीले ब्राकेटमा लेखिदिउँ सजिलो हुन्छ डिवाइडेड यो डिवाइडेड गर्ने डिवाइडेड गरेर सजिलो हुन्छ लेख्न ल अब कति आयो त यो जहिले पनि युनिटमा निकाल्ने हैन युनिट निकाल्नु पर्यो ल कति आयो 12500 12500 युनिटमा है यो रुपीज लेखिहालेछु मैले यसलाई रुपीजमा कन्भर्ट कसरी गर्ने त्यो पनि सिकौँ यहीबाट 12500 के युनिट्स हैन यस्तो क्वेशन दियो भने चाहिँ यसलाई रुपीजमा कसरी निकाल्ने रुपीजमा निकाल्दाखेरि चाहिँ याद गर्ने है सेल्स इन रुपीज ल सेल्स इन रुपीज भनेर लेखौँ ल सेल्स इन रुपीज इज इक्वल टु अब यसमा चाहिँ हैन हामीले यसरी भन्नु पर्यो सोल्ड इन युनिट्स इन्टु अनु त सेलिङ प्राइस पर युनिट सेलिङ प्राइस पर युनिट भनेर यसरी निकाल्ने के त्यो अनुसार क्याल्कुलेसन गर्ने भनेर जान्नु पर्यो यो ल त अब यो अनुसार क्याल्कुलेसन गर्दाखेरि कति आयो सोल्ड इन युनिट भनेको कति निकालेको छ हामीले माथि बाट निकाल्ने के कति हजार निकाल्यो 12500 अनि इन्टु 60 हैन 60 ल अनि यसको अमाउन्ट कति आयो 7,50,000 7,50,000 यदि 7,50,000 को सामान हामीले बिक्री गर्यौं भने हामीलाई 20% नाफा हुन्छ भन्ने कुरा क्याल्कुलेसन गरियो के हैन 7,50,000 को सामान बिक्री गर्नु पर्यो त्यो सामान भनेको 12,500 युनिट त्यति हो र अब यो कहिले कहिले कन्ट्रिब्युसन मार्जिन नेगेटिभमा आयो भन्छ हैन अघि उ गरेको थियो मेसेज यो कन्ट्रिब्युसन मार्जिन नेगेटिभमा चाहिँ नि हामीले किनेको सामान भन्दा जस्तो कुनै पनि बिजनेस अर्गनाइजेसनमा चाहिँ एक्सपेन्स भनेको चाहिँ बिजनेस अर्गनाइजेसन घाटामा गयो आफूले जुन प्रोडक्सन गरेको हुन्छ त्यो प्रोडक्सन गरेको भन्दा पनि हामीले कम मूल्यमा सामान बिक्री गर्यौं भने चाहिँ त्यसलाई अब्सोलेन्स लस भन्छ अब्सोलेन्स लस भएको बेलामा मात्रै कन्ट्रिब्युसन मार्जिन चाहिँ नेगेटिभमा आउँछ कन्ट्रिब्युसन मार्जिन नेगेटिभमा आउनु भनेको चाहिँ हामीले 10 रुपैयाँमा किनेको सामान 8 रुपैयाँमा बिक्री गर्नु 10 रुपैयाँमा किनेको सामान 8 रुपैयाँमा कुन बेलामा बिक्री गरिन्छ जब त्यो सामानको कहिले पनि डिमान्ड हुँदैन हो सामानको डिमान्ड भएन जबरजस्ती बिक्री गर्नु पर्यो भने त्यस्तो लसहरुलाई चाहिँ अब्सोलेन्स लस भनेर भन्छ के कम मूल्यमा बिक्री गर्नु पर्यो नि त अनि मात्रै कस्टमरहरुले किन्छ के हो त्यसकारणले कन्ट्रिब्युसन मार्जिन नेगेटिभमा आउनु भनेको चाहिँ बिजनेस अर्गनाइजेसन जहिले पनि घाटामा आउनु हो भन्ने कुरा हामीले त्यसबाट बुझ्ने हो अब मैले यो ब्रेक इभन पोइन्ट यो ब्रेक इभन पोइन्ट भनेको चाहिँ मैले यो केही कुरा नभनिकन ब्रेक इभन पोइन्टमा चाहिँ अपरेटिङ प्रॉफिट 0 आउनु अपरेटिङ प्रॉफिट 0 आउनु भनेको चाहिँ के हो भन्दाखेरि यो जति आम्दानी गर्यो त्यति नै खर्च भयो
आम्दानी खर्च बराबर हुनुलाई चाहिँ हामीले ब्रेक इभन पोइन्ट भन्ने यो भने चाहिँ नो प्रॉफिट नो लस त्यो भएकोले ब्रेक इभन पोइन्ट इज रिचेज व्हेन द कस्ट टोटल एन्ड टोटल रेभेन्यू आर इक्वल टोटल कस्ट र टोटल रेभेन्यू बराबर भयो भने चाहिँ त्यसलाई हामीले ब्रेक इभन पोइन्ट भनेर भन्छौँ यसलाई ब्रेक इभन सेल्स पनि भन्ने गरिन्छ ब्रेक इभन सेल्स पनि हामीले क्याल्कुलेसन गर्छौँ त्यसकारणले यसमा पनि क्याल्कुलेसन गर्ने यसले भनेको के हो त भन्दाखेरि कन्ट्रिब्युसन मार्जिनले फिक्स कस्ट कभर गर्छ कि गर्दैन फिक्स कस्ट कभर गर्ने मात्र पैसा कमायो के सेल्स र भेरिएबल कस्टको डिफरेन्स त आइहाल्यो कन्ट्रिब्युसन मार्जिन सेल्सबाट भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आयो त्यो कन्ट्रिब्युसन मार्जिनले चाहिँ फिक्स कस्ट कभर गर्छ कि गर्दैन भन्ने कुरा क्याल्कुलेसन गर्नु पर्यो भने त्यसलाई हामीले ब्रेक इभन पोइन्ट भनेर भन्छौँ यस्तो बेलामा चाहिँ टोटल सेल्स इज इक्वल टु टोटल कस्ट द्याट इज फिक्स कस्ट प्लस भेरिएबल कस्ट भनेको सेल्स रेभेन्यू र टोटल कस्ट चाहिँ बराबर हुन्छ भनेर भन्नु पर्यो भने अब यसमा धेरै छ क्याश ब्रेक इभन पोइन्ट भन्छ फाइनेन्सियल ब्रेक इभन पोइन्टहरू भन्छ यसमा चाहिँ छैन हामीसँग फाइनान्समा त्यो कुराहरू पढ्नुपर्छ हामीले चाहिँ यो अपरेटिङ ब्रेक इभन पोइन्ट पढेको है यो एकाउन्टमा जुन ब्रेक इभन पोइन्ट हामीले पढ्छौँ अथवा यसमा क्याश ब्रेक इभन पोइन्टलाई पनि हामीले जोड्न सक्छौँ फाइनेन्सियल ब्रेक इभन पोइन्ट चाहिँ यसमा आउँदैन त्यसकारणले क्याश यो चाहिँ अपरेटिङ ब्रेक इभन पोइन्ट त्यो पनि जानिराख्ने हामीले जुन यो क्याल्कुलेसन गर्दैछौँ यो क्याल्कुलेसन गरेको चाहिँ अपरेटिङ ब्रेक इभन पोइन्ट हो अपरेटिङ ब्रेक इभन पोइन्टमा हामीले जुन इबिआइटी भन्ने क्याल्कुलेसन गर्छौँ इबिआइटी भनेको चाहिँ हामीले सुनेको हुन्छ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स त्यो भनेको अपरेटिङ प्रफिट हो जसलाई हामीले अपरेटिङ प्रफिटको रूपमा लिन्छौँ त्यो प्रफिट चाहिँ जिरो हुनु अब क्याश ब्रेक इभन पोइन्टमा फिक्स कस्टमा नन क्यास एक्सपेन्सेसहरूलाई पनि इन्क्लुड गरेको हुन्छ फर इक्जाम्पल डिप्रिसिएसन भयो अनि गुडविल रिटेन अफ प्याटेन्ट रिटेन अफ फिक्स कस्टमा त्यस्ता खर्चहरूलाई पनि जोडिएको हुन्छ जुन खर्चले गर्दा एक्चुअल प्रफिट क्याल्कुलेसन गर्नलाई हामीलाई गाह्रो हुन्छ त्यो भएकोले फिक्स कस्टबाट त्यो होइन त्यो नन अपरेटिङ नन क्यास ट्रान्जेक्सनहरूलाई चाहिँ घटाउनु पर्छ त्यो घटाएर बाँकी रहेकोबाट मात्र यदि ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गरियो भने त्यसलाई क्याश ब्रेक इभन पोइन्ट भनेर भन्छ अब हामीले चाहिँ त्यो ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर्दाखेरि त्यसरी जान्ने ब्रेक इभन पोइन्टमा चाहिँ डिप्रिसिएसन र गुडविल रिटेन त्यो दिएको छ भने त्यसलाई हामीले घटाउनु पर्छ भन्ने कुराहरू क्याल्कुलेसन गर्नु पर्यो त्यो अनुसार हेर्नु पर्यो त्यो भएकोले ब्रेक इभन पोइन्ट भन्ने बित्तिकै मैले सिन्स टार्गेट प्रफिट इज जिरो द फर्मुला ब्रेक इभन पोइन्टको फर्मुला चाहिँ ब्रेक इभन पोइन्ट पनि हामीले युनिटमा पनि निकाल्न सक्छौँ रुपिजमा पनि निकाल्न सक्छौँ अघिकै कुरा यदि हामीले युनिटमा निकाल्नु पर्यो भने अब यो फर्मुला प्रुभ गर्न पनि सकिन्छ यसबाट टोटल सेल्समा के हुन्छ र फिक्स कस्टमा के हुन्छ भन्ने कुरा हामीले क्याल्कुलेसन गर्नु पर्यो यो फर्मुला प्रुभ गरेर देखाउनु पर्छ दिइहाल्नु सर एकचोटि दिइहाल्नु सर यो फर्मुला प्रुभ गर्दाखेरि ल टोटल सेल्स भनेको के मलाई त के भएर यो त टाइम हुन्छ भनेर मात्रै हो ल टोटल सेल्स भन्ने बित्तिकै मैले सर्टकटमा लेखेँ ल सेलिङ प्राइस पर युनिट इन्टु सेलिङ क्वान्टिटी होइन क्वान्टिटी क्यूले डिवाइडेड गरौँ न यो भनेको चाहिँ होइन यो भनेको चाहिँ हाम्रो सेल्स भयो सेल्स इज इक्वल टु टोटल कस्टमा भेरिएबल कस्ट भनेको भेरिएबल कस्ट पर युनिट इन्टु यो पनि क्वान्टिटी किनभने भेरिएबल कस्ट र सेल्स मात्रै हामीले क्वान्टिटीले मल्टिप्लाई गर्छौँ भन्ने कुरा जान्नु पर्यो होइन यसको आधारमा हामीले हेर्नु पर्यो अनि यसमा प्लस केलाई जोड्नु पर्यो फिक्स कस्टलाई क्याल्कुलेसन गर्नु पर्यो ल फिक्स कस्ट ल त अब यसलाई हामीले क्याल्कुलेसन गर्दा हेरौँ त अब यसमा हामीले अर लेख्नु पर्यो अगाडि ल अगाडिको हामीसँग सेलिङ प्राइस पर युनिट अनि इन्टु क्वान्टिटी अनि यसलाई ब्राकेट बन्द गर्नु पर्यो अनि यो भेरिएबल कस्ट उतापट्टि छ यसलाई अगाडिपट्टि ल्याउनु पर्यो भेरिएबल कस्ट अगाडिपट्टि ल्याउँदाखेरि भेरिएबल कस्ट पर युनिट इन्टु क्वान्टिटी होइन यो क्याल्कुलेसन गर्नु पर्यो यसरी अनि इज इक्वल टु पछाडिपट्टि के बाँकी रह्यो फिक्स कस्ट ल त अब निकालौँ त अब आइहाल्यो नि ल भनौँ ल त अब यो
सेलिङ प्राइस पर युनिट इन्टु क्वान्टिटी माइनस भेरिएबल कस्ट पर युनिट इन्टु क्वान्टिटीमा के कमन आउँछ? क्वान्टिटी कमन आयो। क्वान्टिटी आयो, सर। कमन आउने बित्तिकै अगाडिपट्टि के बाँकी रह्यो? प्राइस पर युनिट VCPU is equal to अनि माइनस के लेख्नु पर्यो? VCPU। भेरिएबल कस्ट पर युनिट हैन। अनि यसलाई हामीले के गर्ने? बन्द गरिदिने। अनि इज इक्वल टु के आउने भयो? फिक्स कस्ट। ल फिक्स कस्ट आयो। ल त अब बनाऊ त। अब आइहाल्यो नि फिक्स कस्ट। अब हामीले के निकाल्नु पर्यो? ल लेखौँ देयरफोर क्वान्टिटी इज इक्वल टु के हुने होला भन्नु त? फिक्स कस्ट डिवाइडेड बाइ के? SPPU minus VCPU. एसपीपीयू माइनस भिसीपीयू भनेको के? CMPU. MPU होइन त्यही लेखेँ। ल पहिले त्यही लेख्नु पर्यो क्या। एसपीपीयू फेरि झुकिएला होइन। अनि माइनस VCPU. भिसीपीयू। ल एसपीपीयू माइनस भिसीपीयू। ल त अब यसलाई हामीले भन्दाखेरि बीईपी त्यो भनेको ब्रेक इभन पोइन्ट इन केमा आयो? क्वान्टिटी। ब्रेक इभन पोइन्ट इन क्वान्टिटी इज इक्वल टु के लेख्न सकियो? फिक्स कस्ट डिवाइडेड बाइ CMPU भयो। यसरी निकालेको त हो नि। यो यसरी क्याल्कुलेसन गरेको हो भन्ने जान्नु पर्यो क्या। यसरी निकालियो भनेपछि त हामीले यो क्याल्कुलेसन गर्दाखेरि हैन यो यसरी निकालेको हो भनेर। त्यही भएर यो ब्रेक इभन पोइन्टमा हामीले यो जुन फर्मुला बनाउँछौँ नि फिक्स कस्ट डिभाइड बाइ कन्ट्रिब्युसन मार्जिन पर युनिट यसैबाट निकालेको के। अब यसमा क्वान्टिटीमा निकाल्नु पर्यो भने कन्ट्रिब्युसन मार्जिनले डिभाइडेड गर्नु पर्दो रहेछ। अनि बीईपी इन रुपिजमा निकाल्नु पर्यो भने चाहिँ केले? कन्ट्रिब्युसन मार्जिन रेसियो। कन्ट्रिब्युसन मार्जिन रेसियोलाई हामी के पनि भन्छौँ अरे? फेरि उता लेख्न बिर्सियो नि। के भन्ने अरे यसलाई? पीवी रेसियो। फेरि झुक्केला। यो लेख्दै जति लेख्दै गयो त्यति आउने त हो नि। लेखेन भने त आउँदैन नि त। ल अब अघिकै क्वेसनबाट गएँ है म। अब सुरुमा लेखौँ त। मैले त्यही क्वेसनबाट लेखेँ। क्याल्कुलेसन अफ ब्रेक इभन पोइन्टलाई के पनि भन्छौँ अरे? पोइन्ट भनेको सेल्स। एकदम ध्यान दिने। याद गर्नु पर्यो। यो धेरैले सर यहाँ सेल्स भनेर सोधेको छ, ब्रेक इभन सेल्स भन्छ, कसरी निकाल्ने भनेर धेरैले सोध्छ। त्यस कारणले सेल्स भन्नु र ब्रेक इभन पोइन्ट भन्नु एउटै हो। ब्रेक इभन सेल्स भनेकै ब्रेक इभन पोइन्ट हो भन्ने कुरा जान्नु पर्यो। अब यसमा होइन त्यो सुशील भन्ने कति त्यो अनम्युट गरेर बस्या भने डिस्टर्ब मात्र गर्छ यार। ल इन केमा लेख्ने अरे? यो युनिट अथवा हामीले के क्वान्टिटीमा निकाल्ने। ल कसरी निकाल्ने भन्ने कुरा जान्नु पर्यो। यो निकाल्न सिक्ने हो। एउटा क्वेसन गरेपछि धेरै कुराहरू हामीले यसैबाट सिकिसकेको हुन्छ, हामीले जानिसक्छौँ होइन। त्यस कारणले एकदम ध्यान दिने। यो चाहिँ एउटै क्वेसनलाई सबैतिरबाट क्याल्कुलेसन गर्ने हो कि। ल अर्को ब्रेक इभन पोइन्ट इन क्वान्टिटी। ल ब्रेक इभन पोइन्ट इन क्वान्टिटी इज इक्वल टु फिक्स कस्ट डिवाइडेड बाइ के लेख्नु पर्यो अरे? कन्ट्रिब्युसन मार्जिन पर युनिट। ल यसरी लेख्ने। ल यसरी लेख्दाखेरि अब यसको आधारमा हामीले यो जान्नु पर्यो। ल त हामीसँग फिक्स कस्ट कति छ? हाम्रो माथिकै क्वेसन भयो यो। कति छ फिक्स कस्ट? 1 लाख। अनि डिवाइडेड बाइ कति रुपियाँ छ? 20। ल भनेपछि हामीलाई हेरौँ त न नाफा न घाटा। नाफा घाटा बराबर हुनका लागि युनिटसम्म बिक्री गर्नु पर्यो। युनिटसम्म
5000 युनिट ल 5000 युनिट बिक्री गर्यो भने हामीलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन, जसलाई हामीले भन्ने गर्छौँ ब्रेक इभन पोइन्ट। नो प्रफिट नो लस, पोइन्ट इज 5000 युनिट्स। 5000 एनी हाउ 5000 बिजनेसलाई, बिजनेसको अपरेटिङ खर्च सञ्चालन गर्नलाई 5000 युनिट मिनिमम बिक्री गर्नै पर्छ। 5000 युनिट यदि बिक्री गर्न सकेन भने ऊ लसमा जान्छ, लस हुन्छ उसलाई भन्ने अहिले एउटा फिगर छ त्यही अनुसारको। त्यही भएर मैले यहाँ ल अर्को ल क्याल्कुलेसन अफ, मैले बेग्ला बेग्लै निकाल्न सिकाइदिएँ है। यो क्याल्कुलेसन अफ ब्रेक इभन पोइन्ट, ब्रेक इभन पोइन्ट, ब्रेक इभन पोइन्ट यो भनेको सेल्स पनि हो। मैले बारम्बार यो लेखिरहेको छु, याद गर्ने। धेरैले झुक्किएर यो सर सेल्स सोध्छ अनि कसरी निकाल्ने भनेर भने हुन्छ। इन रुपिज कहिले कहिले सेल्स भोलम भन्छ, ब्रेक इभन पोइन्ट होइन भोलम, ब्रेक इभन पोइन्ट भोलम भन्न भने हुन्छ। भोलम भन्नु र भोलम भनेको पनि युनिटमा निकाल्ने भनेर बुझ्छ, कहिले कहिले रुपिजमा निकाल्ने। हामीलाई इन्फर्मेसन कस्तो खालको दिएछ त्यो इन्फर्मेसन अनुसार हामीले चाहिँ कहिले रुपिजमा, कहिले कहिले युनिटमा निकाल्नै सकिँदैन। कहिले कहिले युनिटमा निकाल्नै सकिँदैन, कहिले कहिले रुपिजमा निकाल, त्यो कन्डिसन अनुसार हुन्छ के, कन्डिसन अनुसार हामीले यो गर्नुपर्ने हुन्छ। बी ब्रेक इभन पोइन्ट इन आरएस रुपिज इज इक्वल टु, ब्रेक इभन पोइन्ट इन रुपिज इज इक्वल टु के हुन्छ अरे, फिक्स्ड कस्ट एफसी बाइ सीएम रेशियो डिवाइडेड बाइ सीएम। मलाई चाहिँ यो पीवी रेशियो लेख्न मन लाग्यो कि। ल पीवी रेशियो, सीएम रेशियो, पीवी रेशियो एउटै हो, यसरी लेख्नु पर्यो। ल यसरी लेख्ने। ल अब कतिमा अब माथि निक्लिसक्यो नि, निक्लिन त होइन। यो 5000 लाई 60 ले 5000 into 60 गर्यो भने त आइसक्यो नि। तर जेनरली यो यो हामीले सीबीपी एनालाइसिसमा चाहिँ त्यसरी निकाल्न पाइँदैन भन्छ है, त्यसरी क्याल्कुलेसन गर्न पाइँदैन। हामीसँग फर्मुला युज गर्नुपर्छ भनेर भन्छ। त्यस कारणले हामीले फर्मुला चाहिँ युज गर्न जान्ने। 1 लाख डिवाइडेड बाई सीएम रेशियो हाम्रो कति आएको थियो, 0.33333 6वटासम्म लेख्ने है यो। अनि क्याल्कुलेसन गर्न सजिलो हुन्छ हैन। 6वटा 7वटा लेख्ने अनि ठ्याक्कै आउँछ। हामीले क्याल्कुलेसन गर्दाखेरि यो चाहिँ जान्नु पर्यो ल हैन। अब यो आयो केमा, रुपिजमा। ल आरएस कति, 3 लाख 3 लाख सर। 3 लाख। ल 3 लाख यसरी निकाल्नु पर्यो। बुझ्यो यो ब्रेक इभन पोइन्ट? यस सर। ल ब्रेक इभन पोइन्टसम्म हामीले हेरौँ हैन। यी ब्रेक इभन पोइन्ट सेल्स रुपिज, यो रुपिजमा निकाल्नु पर्यो भने फिक्स्ड कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज भनेर लिएको छ। त्यसको आधारमा हामीले यो हेर्छौँ। अब यो ब्रेक इभन पोइन्ट, अब यसमा एउटा यो फिगर छ, यो फिगरलाई हामीले हेर्नु पर्यो। ल त यो फिगर कसरी हामीले जान्नु पर्यो, यो फिगर एनालाइसिस गर्न। अब यो बीचकोलाई हामीले ब्रेक इभन पोइन्ट भन्नु पर्यो। यो मैले अस्मिता पब्लिकेसनको बुकबाट अब आफूले यसरी बनाउन सकिँदैन यसमा हैन, त्यसबाट लिएको। यो यसमा चाहिँ यो बीचकोलाई यो ब्रेक इभन पोइन्ट यो भन्दा तल आयो भने लस हुन्छ, यो भन्दा माथि गयो भने प्रफिट हुन्छ। यो चाहिँ सेल्सको लाइन भयो, यो माथिको सेल्सको लाइन भयो, यो सिधा लाइन फिक्स्ड कस्टको भयो। यो त हामीले थाहा पाइसकेको छौँ अगाडि हैन। सेग्रिगेसन अफ कस्टमा फिक्स्ड कस्ट कन्स्टेन्ट हुन्छ, फिक्स्ड कस्ट सिधा हुन्छ। भेरिएबल कस्ट भनेको यो फिक्स्ड कस्ट भन्दा माथि यसरी जान्छ। अनि यो भन्दा माथिको यो ब्रेक इभन पोइन्ट भन्दा यो माथि भयो भने यसलाई हामीले प्रफिट भन्छौँ। ब्रेक इभन पोइन्ट भन्दा तल भयो भने यसलाई हामीले लस भन्छौँ। त्यसकारणले ब्रेक इभन पोइन्ट भन्दा माथिकोलाई प्रफिट भन्ने। अब मैले यसमा के सिकाउँछु भन्दाखेरि यो ब्रेक इभन पोइन्ट भन्दा जति सेल्स बढ्दै जान्छ त्यो बढ्दै गएको सेल्सलाई मार्जिन अफ सेफ्टी भनिन्छ। ब्रेक इभन सेल्स भन्दा सेल्स जति बढ्दै जान्छ त्यो बढ्दै गएको सेल्सलाई चाहिँ हामीले मार्जिन अफ सेफ्टी भनेर भन्छौँ। मार्जिन अफ सेफ्टी भनेर भन्छ है। यो ब्रेक इभन सेल्स भन्दा माथि जति सेल्स बढ्दै जान्छ बढ्दै गएको सेल्सलाई चाहिँ हामीले मार्जिन अफ सेफ्टी भनेर भन्छौँ। त्यो मार्जिन अफ सेफ्टीको बारेमा चाहिँ हामीले
जेनरली अब जान्नुपर्छ यसमा है। अब यो माथिको सबै यो जति छ यो थ्योरी, यो सबै त्यसकै यो समरी हो, यो त्यही उसकै ब्रेक इभन पोइन्ट र सीबीपी एनालाइसिसकै कुराहरू हो। मैले अब यो सबै कुराहरू त्यही हो। अब मैले यो सबै त्यही यो थ्योरीहरू, व्हाट इज कन्ट्रिब्युसन मार्जिन, व्हाट इज भेरिएबल कस्ट, व्हाट इज फिक्स्ड कस्ट, यो सबै मैले दियो सजिलो होस् भनेर ल्याएको। अब म मार्जिन अफ सेफ्टीमा जान्छु है। यो सीबीपी एनालाइसिसमा के गर्नुपर्छ मेजरमेन्ट भन्न। यो मार्जिन अफ सेफ्टी भनेको ब्रेक इभन सेल्स भन्दा माथिको सेल्स, ब्रेक इभन सेल्स भन्दा माथिको सेल्सलाई हामी मार्जिन अफ सेफ्टी भनेर भन्छौँ है। जति ब्रेक इभन सेल्स हुन्छ, ब्रेक इभन पोइन्ट हुन्छ, ब्रेक इभन पोइन्ट भन्दा माथि जति सेल्स गर्छौँ हामीले, त्यो गरेको सेल्सलाई चाहिँ मार्जिन अफ सेफ्टी भनेर भन्छौँ। मार्जिन अफ सेफ्टी भनेर हामीले क्यालकुलेसन गर्ने। मार्जिन अफ सेफ्टी भनेको चाहिँ जेनरली हामीले यहाँ लेख्दाखेरि चाहिँ मैले यहाँ फर्मुला लेखिदिएको छ। यो देखिएको छ कि छैन? देखिएको छ सर। ल मार्जिन अफ सेफ्टी भनेको यहाँ मार्जिन अफ सेफ्टी इज दैट सेल्स और आउटपुट व्हिच इज एबोव ब्रेक इभन पोइन्ट। ब्रेक इभन पोइन्ट भन्दा 1 युनिट पनि बढी बिक्री गरियो अथवा 1 रुपैयाँ पनि बढी बिक्री गरियो भने है, ब्रेक इभन पोइन्ट भन्दा बढी बिक्री गरियो भने त्यसलाई मार्जिन अफ सेफ्टी भनेर भन्ने। अनि मार्जिन अफ सेफ्टी भनेकै प्रफिट सहितको सेल्स, त्यसमा प्रफिट इन्क्लुडेड भएको हुन्छ। मार्जिन अफ सेफ्टीमा नै प्रफिट हुन्छ है। एक्सपेन्सेस कभर गर्ने, सबै खर्चहरू कभर गर्ने ब्रेक इभन पोइन्ट भयो। अनि जति सेल्स बढ्दै जान्छ, ब्रेक इभन सेल्स भन्दा जति सेल्स बढ्छ त्यसलाई मार्जिन अफ सेफ्टी भन्छौँ। त्यो मार्जिन अफ सेफ्टीमा चाहिँ प्रफिट हुन्छ भनेको कुन प्रफिट हुन्छ भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन बराबर प्रफिट हुन्छ। मार्जिन अफ सेफ्टीमा चाहिँ कन्ट्रिब्युसन मार्जिन बराबरको प्रफिट इन्क्लुडेड भएको हुन्छ भन्ने कुरा हामीले क्यालकुलेसन गर्नु पर्यो। त्यसकारणले मार्जिन अफ सेफ्टी भनेकै एक्चुअल सेल्स युनिट माइनस ब्रेक इभन सेल्स युनिट, अथवा हामीले मैले यहाँ रुपिजमा पनि लेखिदिन्छु। यसको मैले यहाँ रुपिजमा लेख्दाखेरि चाहिँ ल त मार्जिन अफ सेफ्टी लेखौँ त। मार्जिन अफ सेफ्टी जसलाई हामीले सर्टकटमा एमओएस भन्छौँ है। मार्जिन अफ सेफ्टी एमओएस इज इक्वल टु, मैले यहाँ लेख्दाखेरि चाहिँ ल लेखौँ एक्चुअल सेल्स माइनस ब्रेक इभन पोइन्ट। एक्चुअल सेल्स माइनस ब्रेक इभन पोइन्ट भनेको चाहिँ मार्जिन अफ सेफ्टी हो भनेर भन्ने। अब जति सेल्स बढ्दै जान्छ, जति मार्जिन अफ सेफ्टी हुँदै जान्छ, त्यति नै प्रफिट बढ्दै जान्छ भन्ने कुराहरू हामीले यसबाट क्यालकुलेसन गर्न सिक्ने, यसबाट जान्ने हो। मार्जिन अफ सेफ्टीबाट चाहिँ हामीले जति प्रफिट बढ्दै जान्छ त्यति नै मार्जिन अफ सेफ्टी पनि बढ्दै जान्छ भन्ने कुरा क्यालकुलेसन गर्नु पर्यो। यसबाट हामीले त्यसलाई एनालाइसिस गर्नु पर्यो भनेर हामीले हेर्ने। त्यो भएर मार्जिन अफ सेफ्टी, सपोज अब मैले यहाँ एक्जाम्पलको रूपमा हामीलाई यहाँ दिएको छ एक्चुअल सेल्स भनेर। ल त मैले एउटा एक्जाम्पल दिएँ। सपोज एक्चुअल सेल्स इज इक्वल टु रुपीज। एक्चुअल सेल्स इज इक्वल टु रुपीज 10 लाख। एक्चुअल सेल्स भन्दा हामीलाई 10 लाख रुपियाँ दिएको छ हैन। एक्चुअल सेल्स भन्दा हामीलाई यति दियो। अब यसमा के दियो भन्दाखेरि भेरिएबल कस्ट, भेरिएबल कस्ट भन्दा हामीलाई दियो, भेरिएबल कस्ट भनेर दियो। भेरिएबल कस्ट रुपीज 6 लाख रुपियाँ दियो। भेरिएबल कस्ट रुपीज 6 लाख भनेर दियो है। अनि यसकै तल हामीलाई दिएको हुन्छ। ल त यसकै तल हामीलाई दियो अब फिस कस्ट। ल फिस कस्ट, ल फिस कस्ट इज इक्वल टु रुपीज कति राखिदिउँ? ल 2 लाख राखिदिएँ है। फिस कस्ट 2 लाख रुपियाँ ल छ। ल त
अब यसको आधारमा हामीले यो क्याल्कुलेसन गर्न जान्नु पर्यो के यो कस्ट दिएको छ हामीलाई यसको आधारमा अब हामीले क्याल्कुलेसन गर्न जान्दा ल सिक्नु पर्यो यो सबैको आधारमा हामीले यहाँ क्याल्कुलेसन गर्न सिक्छौं अब ल अब यसको आधारमा सुरुमा मैले यी क्याल्कुलेसन गर्न सिकाएँ है ल ए नम्बरमा यति त हुन्छ नि हाम्रो क्वेशन ल लेखौं त क्याल्कुलेसन अफ कन्ट्रिब्युसन मार्जिन त्यो ए नम्बरमा अनि बी नम्बरमा मैले क्याल्कुलेसन गर्न सिकाएँ ब्रेक इभन पोइन्ट ल ब्रेक इभन पोइन्ट ए बी नम्बरमा ब्रेक इभन पोइन्ट अनि सी नम्बरमा मार्जिन अफ सेफ्टी अनि डी नम्बरमा ल मार्जिन अफ सेफ्टी रेशियो र द मार्जिन अफ सेफ्टी रेशियो भनेर मैले यहाँ सिकाएँ ल अनि अब हामीलाई ई नम्बरमा ल त ई नम्बरमा हाम्रो यसमा दिएको हुन्छ इफ एक्चुअल सेल्स रुपीज 12 लाख ल 12 लाख दिएको छ हामीलाई 12 लाख अनि प्रॉफिट इज इक्वल टु व्हाट ल प्रॉफिट कति हुन्छ भनेर सोध्यो ल यसको सोलुसन गरौँ त ल भयो क्वेशन भयो सर लु अब सुरुमा क्याल्कुलेसन गरौँ त ल अघि हामीले पर युनिटबाट क्याल्कुलेसन गर्यौं अब चाहिँ हामीले टोटलबाट निकाल्छौं सुरुमा क्याल्कुलेसन अफ के निकाल्ने रे सीएम रेशियो ल क्याल्कुलेसन अफ सीएम रेशियो यसलाई अन्डरलाइन गर्ने बानी बसाल्ने अनि तल्लो लाइनमा लेख्ने त्यसमै लेख्न पाइँदैन है सीएम रेशियो इज इक्वल टु फर्मुला भनौं त सीएम रेशियो इज इक्वल टु के हुन्छ सीएम बाइ सेल्स हामीले त यहाँ सीएम दिएको छैन त्यसकारणले के लेख्नु पर्यो सेल्स माइनस भेरिएबल कस्ट अनि यसलाई ब्राकेटमा राखेर अनि डिवाइडेड बाइ सेल्स त कति पर्सेन्ट आउने भयो यो सेल्स हामीलाई दिएको छ कति 40% सिधै लेखिदिउँ 10 लाख साथीहरु रिसाउला नि सिधै लेखो भन्दा कति छ अर्को 6 लाख यस सर 6 लाख अनि 4 लाख आयो डिवाइडेड बाइ कति 10 लाख ल 10 लाख अनि यसको तल इज इक्वल टु मैले 40% सिधै लेखे 40% यसरी लेख्दा नबुझिएला हैन कति अरे 0 point कति 40 अनि that is 40% ल एउटा यो आयो यो हामीले निकाल्यौं ल अर्को बी नम्बरमा के भनेको छ
Break-even point. Calculation of break-even point. BEP. Break-even point. अब हेरौँ त यहाँ break-even point युनिटमा निकाल्न सकिन्छ र? युनिटमा निकाल्नलाई के चाहियो हामीसँग? Quantity. सेलिङ प्राइस पर युनिटमा हुनु पर्यो, भेरिएबल कस्ट पनि पर युनिटमा हुनु पर्यो नि। त्यो दुईटै पर युनिटमा दिएको छैन, त्यसकारणले हामीले केमा निकाल्न सक्दैनौँ? युनिटमा निकाल्न सक्दैनौँ। त्यसकारणले यो बेलामा जहिले पनि युनिटमा निकाल भनेर भन्यो भने पनि निकाल्न सकिँदैन। त्यो भएकोले केमा निकाल्ने जहिले पनि रुपिजमा। एकदम ध्यान दिनु पर्यो त्यो चाहिँ। अब हामीले निकाल्ने बीपी इन यो मैले यी फर्मुला किन नलेखेको भन्दाखेरि धेरैले एक्जाममा यी फर्मुला लेखेको हुन्छ अनि टिचरले स्वाटै काटिदिन्छन्। यो क्याल्कुलेसन यो निक्वार लेखेको ठाउँमा कहिले पनि फर्मुला लेख्ने होइन है, त्यसको तल लेख्नुपर्छ भनेर सिक्नु पर्यो। ल ब्रेक इभन पोइन्ट भनेकै के रे? फिक्स कस्ट divided by CM ratio. CM रेशियो। ल त हामीसँग फिक्स कस्ट कति छ? 2 लाख। कस्ट 2 लाख रुपैयाँ छ। 2 लाख 2 लाख डिवाइडेड बाइ सीएम रेशियो युज गर्दा 0.40 यसरी युज गर्ने, पर्सेन्टेज हटाएर युज गर्ने अनि निकाल्ने। ल रुपीज कति आयो? 5 लाख। 5 लाख 5 लाख रुपैयाँ आयो। यदि हामीले 5 लाख बराबरको सामान बिक्री गर्यो भने हामी नाफामा पनि हुँदैन, घाटामा पनि हुँदैन। त्यसकारणले हामीले यहाँ क्याल्कुलेसन गर्दा यहाँ नै त अब यसमा क्याल्कुलेसन गर्दाखेरि ल अर्को के निकाल्नु भनेको छ? क्याल्कुलेसन अफ MOS. क्याल्कुलेसन अफ margin of safety. क्याल्कुलेसन अफ मार्जिन अफ सेफ्टी। ल मार्जिन अफ सेफ्टी जब मार्जिन अफ सेफ्टी भनेर लेख्ने, यसको तल लेख्नु पर्यो मार्जिन अफ सेफ्टी इज इक्वल टु MOS को फर्मुला भनौँ त। Actual sales minus मार्जिन अफ सेफ्टी इज इक्वल टु बीपी Minus break-even point. 10 लाख minus 5 लाख टोटल सेल्स माइनस BEP. वन पोइन्ट। ब्रेक इभन पोइन्ट पनि इन केमा? Rupees. रुपिजमा दिएको छ, हामीले रुपिजमा निकाल्नु पर्यो। ल त अब यो अनुसार क्याल्कुलेसन गर्दै जाने। ल अब हामीसँग एक्चुअल सेल्स कति छ? एक्चुअल सेल्स भनेको माथि दिएको है 10 लाख 10 लाख होइन। एक्चुअल सेल्स भनेको हामीलाई माथि दिएको छ नि कति लाख? 10 लाख 10 लाख। 10 लाखलाई एक्चुअल सेल्स भन्ने अनि माइनस ब्रेक इभन सेल्स भनेको कति? 5 लाख। 5 लाख भनेपछि त अब हाम्रो अब यहाँबाट हेर्ने है त। ल इज इक्वल टु कति बाँकी रह्यो? 5 लाख। 5 लाख। हामीसँग त्यो 10 लाख मध्ये 5 लाख बराबरमा नाफा छ। 5 लाख बराबर चाहिँ ब्रेक इभन पोइन्ट भनेको नाफा पनि छैन, घाटा पनि छैन। पछि अब मैले यसबाट क्याल्कुलेसन गर्न सिकाएँ। ल प्रफिट कसरी निकाल्ने त? मैले यही लाइनमा प्रफिट निकाल्न सिकाएँ। ल प्रफिट को फर्मुला। ल प्रफिट इज इक्वल टु लेखौँ त, प्रफिट इज इक्वल टु मार्जिन अफ सेफ्टी इन्टु सीएम रेशियो, पीवी रेशियो, कन्ट्रिब्युसन मार्जिन रेशियो। मार्जिन अफ सेफ्टीमा मात्रै कन्ट्रिब्युसन मार्जिन रेशियो बराबरको प्रफिट छ भन्ने कुरा क्याल्कुलेसन गर्नु पर्यो। ल त्यो भएकोले हामीसँग मार्जिन अफ सेफ्टी कति आयो? 5 लाख। आयो हैन? 5 लाख रुपैयाँ आयो अनि 5 लाख इन्टु कन्ट्रिब्युसन मार्जिन रेशियो कति पर्सेन्ट छ? 0. कति? 40. 0.4 0.40 है यो भन्ने। अनि ल भनौँ त कति आयो?
रुपिजमा 2 lakh. 2 lakh. तल लेख्नु है इज इक्वल टु कति 2 लाख आयो 2 लाख आयो हैन र 2 लाख रुपैयाँ प्रफिट आयो र 2 लाख हामीले नाफा निकाल्यौं यसको नाफा हामीले 2 लाख निकाल्यौं एउटा त यो फर्मुला भयो हाम्रो अर्को फर्मुला छ नि प्रफिटको के रे प्रफिटको फर्मुला Sales minus प्रॉफिट इज इक्वल टू के रे फर्मुला सेल्स माइनस भेरिएबल कस्ट माइनस Variable cost minus cost. फिक्स कस्ट हैन fixed cost. ल यसबाट पनि निकाल्न सकिन्छ नि त ल त यसबाट पनि त्यति नै आउनु पर्यो हामीले त्यो क्याल्कुलेसन गर्दाखेरि त्यति निकालेको छ नि त सेल्स हामीसँग कति छ 10 लाख छ माइनस भेरिएबल कस्ट कति छ हामीलाई दिएको 6 lakh. माइनस फिक्स कस्ट 2 कति छ हामीसँग 2 lakh. 2 लाख छ भने अब ल भनौँ प्रफिट कति आउँछ 2 lakh. 2 लाख हुन्छ भनेपछि हामीले के बुझ्नु पर्यो मार्जिन अफ सेफ्टीमा चाहिँ प्रफिट छ है त्यसमा चाहिँ कन्ट्रिब्युसन मार्जिन बराबरको प्रफिट चाहिँ इन्क्लुड भएको छ भन्ने कुरा हामीले यसबाट क्याल्कुलेसन गर्नु पर्यो के भनेपछि अब यो 2 लाख रुपैयाँ हेरौँ त हामीले माथिबाट निकाल्दा पनि त्यति नै आयो त्यसकारणले यसबाट क्याल्कुलेसन गर्दा पनि त्यति नै आयो भनेपछि यदि हामीलाई यो मार्जिन अफ सेफ्टीको यो फर्मुला दियो प्रफिट निकाल भनेर भन्यो भने कन्ट्रिब्युसन मार्जिनबाट सिधै निकालिदिँदाखेरि प्रफिट आउँछ यत्रो लामो गरिरहनु पर्दैन त्यो पनि बुझ्नु पर्यो भयो यो बुझ्यो हैन यो जान्नु Yes, पर्यो है sir. यो त्यसै बुझ्यो सर यो मार्जिन अफ सेफ्टी बराबर चाहिँ नाफा छ भनेर भन्नु पर्यो त्यो अनुसार क्याल्कुलेसन गर्नु पर्यो त्यो अनुसार हामीले हेर्नु पर्यो यो पनि याद गर्ने नि यो प्रफिट भनेको बिफोर ट्याक्स यो अपरेटिङ प्रफिट आफ्टर ट्याक्स भन्यो भने अझै 1 माइनस टी पनि गर्नुपर्छ अझै थप्नु पर्यो ल अब अर्को हामीलाई के सोधेको छ मार्जिन अफ सेफ्टी के Profit. रेशियो पनि सोधेको छ रेशियो छ 6. ल लेखौँ त मार्जिन अफ सेफ्टी रेशियो ल मार्जिन अफ सेफ्टी रेशियो इज इक्वल टु मार्जिन अफ सेफ्टी रेशियो ल मार्जिन अफ सेफ्टी रेशियो ल त मार्जिन अफ सेफ्टी रेशियो पनि निकाल्नु मार्जिन अफ सेफ्टी रेशियो मैले भनिसकेको छु जसको रेशियो निकाल्ने हो त्यसलाई कहाँ राख्ने अरे माथि माथि ल जसको रेशियो निकाल्ने हो त्यसलाई माथि राख्ने त्यसकारणले केलाई माथि राख्नु पर्यो MOS डिवाइडेड बाई केले डिवाइडेड गर्ने रे sales लाई Sales. ए याद गर फर्मुला हैन यो टेक्निक छ के जसको रेशियो निकाल्ने त्यसलाई माथि राखिदिने हैन अनि क्याल्कुलेसन गर्ने भनेर जान्ने अथवा हामीले यसलाई लेख्दाखेरि एमओएस निकालेको छ र पो त यहाँ त नभए त हामीले के लेख्नु पर्यो फर्मुला के हुने भयो एक्चुअल sales minus BEP सेल्स माइनस बीईपी ब्रेक इभन पोइन्ट हैन यसलाई ब्राकेट बन्द गर्ने अनि डिवाइडेड बाइ sales कुन सेल्स actual sales एक्चुअल सेल्स एकदम ध्यान दिने त चाहिँ एक्चुअल सेल्स योबाट फर्मुला बनाउँदा पनि हुन्छ यसबाट पनि हामीले फर्मुला बनाउन सक्छौं ल एउटै त हो नि दुईटै फर्मुला ल अब लेखौँ त यसको रेशियो कति आयो सर डिवाइड बाय के भन्छ डिवाइडेड बाई एक्चुअल सेल्स मार्जिन अफ सेफ्टी डिवाइड बाई यो सेल्स भनेको एक्चुअल सेल्स हो के यो दिएको सेल्स हामीलाई गिवन सेल्स हुन्छ नि त्यसले डिवाइडेड गर्ने भनेर क्याल्कुलेसन गर्नु पर्यो एक्चुअल सेल्सले चाहिँ डिवाइडेड गर्ने भनेर जान्ने हैन त्यो अनुसार क्याल्कुलेसन गरिन्छ त्यो अनुसार हामीले हेर्नु पर्यो ए अब मैले अर्को एउटा कुरा यसबाट सिकाइदिए ल यहाँ हेर्नु त अब मार्जिन अफ सेफ्टी निकाल भन्नु भने यो फर्मुला चाहिँ याद गर्नु पर्यो प्रफिट भनेकै मार्जिन अफ सेफ्टी इन्टु कन्ट्रिब्युसन मार्जिन रेशियो सपोज मार्जिन अफ सेफ्टी र प्रफिट दियो भने सीएम रेशियो आयो कि आएन आएछ सीएम रेशियो इज इक्वल टु के हुने भयो प्रफिट डिवाइड बाई
Margin of safety. मार्जिन अफ Margin of सेफ्टी safety. यो फर्मुला युज गर्न जान्ने है, यो खेलाउन जान्ने, यो क्याल्कुलेसन गर्न जान्ने। प्रॉफिट र कन्ट्रिब्युसन मार्जिन रेशियो दियो भने प्रॉफिट डिवाइड बाइ कन्ट्रिब्युसन मार्जिन भनेकै के हो? Margin of safety. मार्जिन अफ सेफ्टी हो। त्यो अनुसार क्याल्कुलेसन गर्नु पर्यो। यो फर्मुला चाहिँ बनाउन जान्नु पर्यो कि यो फर्मुला चाहिँ युज गर्न जान्नु पर्यो। एउटै फर्मुलाबाट धेरैवटा फर्मुला बन्छ के, त्यो चाहिँ सिक्नु पर्यो हामीले। ल मार्जिन अफ सेफ्टी भन्दा हामीले कति निकाल्यौं? 5 lakhs. 5 लाख रुपैयाँ निकाल्यौं अनि डिवाइडेड बाइ 10 lakhs. 10 लाख त 10 लाख भनेपछि के रहेछ त? 50 हाम्रो lakhs. कन्डिसन के रहेछ? कति पर्सेन्ट आयो? 50%. 0.50 that is कति पर्सेन्ट? 50%. 50 अब यसको मिनिङ के हो? 50% सेल्स, 50% चाहिँ सेल्समा जति सेल्स दिएको छ त्यसको सेल्सको 50% चाहिँ के रहेछ? मार्जिन अफ सेफ्टी रहेछ। अब यसकै आधारमा मैले यी फेरि फर्मुला बनाउन सिकाएँ। ब्रेक इभन पोइन्ट भनेको कति हो त? 5 BP lakhs. is equal to ल भनौँ त फर्मुला। यो होइन, ब्रेक इभन पोइन्ट भनेको के? 1 माइनस मार्जिन अफ सेफ्टी भएन अब? भयो सर। अनि ब्रेक इभन पोइन्ट भनेको 1 माइनस मार्जिन अफ के? सेफ्टी रेशियो भनेको 10 लाखमा 50% चाहिँ मार्जिन अफ सेफ्टी, 50% चाहिँ के हो? ब्रेक इभन पोइन्ट भनेर भन्नु पर्यो क्या। Oh. ब्रेक इभन पोइन्टको रेशियो ल त्यसो भने यो जानिएन भने बीईपी को रेशियो निकाल्नु त। बीईपी रेशियो यो पनि त सोध्छ हामीलाई। ब्रेक इभन पोइन्ट को रेशियो भन्नु त के हो? 1 minus BC. होइन, यसरी Minus ratio. ए 1 minus BC ratio. यो होइन, ब्रेक पनि इभन हो, पोइन्ट इज इक्वल टु एक्चुअल सेल्स हजुर। बीईपी डिवाइड बाइ एक्चुअल सेल्स होइन। Oh. यो याद गर, यो भन्नु र यो हामीले जुन यो लेखेको छ नि, यो भन्नु र यो भन्नु एउटै त हो नि। ब्रेक इभन रेशियो इज इक्वल टु होइन, ब्रेक इभन पोइन्ट रेशियो इज इक्वल टु ब्रेक इभन डिवाइड बाइ एक्चुअल सेल्स। मैले बाह्रमा जसको रेशियो निकाल्ने हो त्यसलाई माथि राख्ने, एक्चुअल सेल्सलाई तल राख्ने अनि क्याल्कुलेसन गर्ने। त्यो चाहिँ निकाल्न जान्नु पर्यो, त्यो चाहिँ हामीले हेर्नु पर्यो। एउटैबाट धेरै कुराहरू सिक्ने त हो नि। ल अब ई नम्बरमा के सोधेको छ? Profit if actual sales is 12 lakh. क्याल्कुलेसन अफ प्रॉफिट होइन, प्रॉफिट इफ एक्चुअल सेल्स कति? 12 लाख। एक्चुअल सेल्स इज रुपीज ल 12 लाख। एक्चुअल सेल्स 12 लाख छ भने प्रॉफिट कति हुन्छ? लु भन्नु त। भनेपछि कुन फर्मुला लाउनु पर्यो? माथिकै लगाए हुन्छ होला हैन। यो हामीले यहाँ क्याल्कुलेसन गर्दाखेरि मार्जिन अफ सेफ्टी को फर्मुला लाउनु पर्छ। यस्तो क्वेशनमा हामीलाई सजिलो हुन्छ। प्रॉफिट निकाल भन्नु भन्नु, प्रॉफिट निकाल्नु पर्यो भने सिधा प्रॉफिट निकाल्ने फर्मुलाहरू धेरैवटा छन् र त। प्रॉफिट ल प्रॉफिट इज इक्वल टु के हुन्छ अरे? कन्ट्रिब्युसन मार्जिन। हिजोको फर्मुला बिर्सियो कि क्या हो? कन्ट्रिब्युसन मार्जिन माइनस हैन, फिक्स्ड Fixed कस्ट। cost. कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स्ड कस्ट दैट इज कन्ट्रिब्युसन मार्जिन को फर्मुला भनौं त। Sales minus variable cost. सेल्स इन्टु रेशियो। याद गर्न नि, देख्दा मात्रै सजिलो जस्तो हुन्छ।
सेल्स माइनस सीएम रेशियो भनेको कन्ट्रिब्युसन मार्जिन होइन त्यस्तो पनि छ यस अनि हिजो हामीले पढे होइन र यो सेल्स इन्टु कन्ट्रिब्युसन मार्जिन भनेको रेशियो भनेको कन्ट्रिब्युसन मार्जिन माइनस के फिक्स्ड कस्ट यो फर्मुला जान्नु पर्यो मेन यो चाहिँ जान्नु पर्यो अरु जान्न भएन कन्ट्रिब्युसन मार्जिन भनेकै सेल्स इन्टु सीएम रेशियो भनेर जान्नु पर्यो हामीले अनि त्यसको आधारमा हामीले क्याल्कुलेसन गर्नु पर्यो ल त्यसकारणले हाम्रो सेल्स कति छ अरे हामीसँग 12 लाख हैन 12 लाख इन्टु 40% 40% 40% 40% हैन यो हेर्नु पर्यो अनि माइनस फिक्स कस्ट कति थियो हामीसँग 2 लाख ल 2 लाख फिक्स कस्ट छ 2 लाख फिक्स कस्ट छ भने प्रफिट कति आयो ल त 2,80,000 2,80,000 2,80,000 हैन 2,80,000 यसरी निकाल्नु पर्यो यो यसरी निकालेको भनेर जान्नु पर्यो ल 2,80,000 एउटा यो फर्मुला भयो अर्को प्रफिट निकाल्ने फर्मुला अहिले भर्खर हामीले सिकेको प्रफिट इज इक्वल टु के रे मार्जिन अफ सेफ्टी इन्टु सीएम रेशियो इन्टु सीएम रेशियो ल मार्जिन अफ सेफ्टी इन्टु सीएम रेशियो ल त मार्जिन अफ सेफ्टी भनेको के रे एक्चुअल सेल्स मैले लेखिन ल के लेखिदिनु फर्मुला नलेखे नि हुन्छ सर एक्चुअल सेल्स माइनस मलाई यो मनै लाग्दैन कि बीईपी अनि इन्टु साइन्सबाट आउनेहरू हुनुहुन्छ भने फेरि गाह्रो हुन्छ नि त अनि कति अरे 0. के रे सीएम रेशियो 40% ल पीवी रेशियो ल पी रेशियो यो पीवी रेशियो भन्ने बिर्सेला भन्ने डर फेरि ल त अब एक्चुअल सेल्स हामीलाई दिएको छ कति 12 लाख 12 लाख माइनस ब्रेक इभन पोइन्ट हामीले कति निकाल्यौं 5 लाख 5 लाख ल 5 लाख रुपैयाँ निकालेको छ 5 लाख अनि इन्टु सीएम रेशियो 40% कति 40 ल निकाल्नु त अब कति आयो माथिको जति आउँछ सर यति नै आउनु परेन पर्यो 2,80,000 एउटै हो नि फर्मुला खालि टेक्निक मात्रै हामीलाई अब भनौँ न फर एक्जाम्पल के अब यो हामीलाई हैन यो क्याल्कुलेसन गर्दाखेरि के दिएको हुन्छ अनि त्यसको आधारमा के निकाल्ने भन्ने चाहिँ सिक्नु पर्यो क्या यो चाहिँ हामीले जान्नु पर्यो ल यति जान्नियो भने अब लगभग हामीले यो अगाडिको मिक्स प्रोडक्ट भन्दा बाहेक अरु सबै क्याल्कुलेसन गर्न जान्यौ अब यसमा के कुरा जान्नु पर्यो सेल्स इन्क्रिज भयो भने कन्ट्रिब्युसन मार्जिन रेशियो इन्क्रिज हुन्छ भेरिएबल कस्ट रेशियो हैन भेरिएबल कस्ट चेन्ज भयो भने कन्ट्रिब्युसन मार्जिन रेशियो चेन्ज हुन्छ फिक्स्ड कस्ट इन्क्रिज हुँदा कन्ट्रिब्युसन मार्जिन रेशियोलाई केही असर पर्दैन हो यस्ता कुराहरु चाहिँ सिक्नु पर्यो हामीलाई सरले कुन बुक भन्नु भएको थियो केपी सरले कुनै बुक भन्नु भएन छैन सर जुन भए नि हुन्छ भन्दै हुनुहुन्छ सरले त जुन भए नि हुन्छ भन्दै हुनुहुन्छ बुक त जुन भए पनि हुन्छ हैन तर अब एउटा त बुक त हामीसँग कुन बुक छ धेरै जना छ बुकै छैन सर ए अब मैले चाहिँ पहिले यो ड्रिमल्यान्ड पब्लिकेसनको पढाको एक्जाममा पनि सबै क्वेशनहरु त्यहीबाट आएको थियो अब अस्मिताको ड्रिमल्यान्डको हैन केईसी को अब धेरैवटा बुक छ जुन बुक भए पनि यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो मेन भनेको कन्सेप्ट बुझ्ने हो के हामीले मास्टर डिग्री पढ्ने विद्यार्थीले कन्सेप्ट चाहिँ बुझ्नु पर्यो कन्सेप्ट बुझेर गर्नु पर्यो ल 17 भयो अर्को सर आइसक्नु होला Thanks for watching.